उयो त्यो पेपर हो थप थप हो त्यो काडा आएको छैन धन्यवाद सो हामी चाहिँ यहाँ बाटोभित्र छिर्दैछौँ है गाइज अनि यो यस्तो बाटोमा चाहिँ कस्तो दामीवाला दलदले क्या यो रुख पुरै गाडेको छ होइन यो पानी हो तर हिलो के हो होइन यहाँ दामी रहेछ है ठाउँ चाहिँ हामी चाहिँ अहिले तानसेन पुग्यो होइन सरी यो बुटोलबाट यतातिर छ यतातिर नि मन्दिर रहेछ भाइ कस्तो यार यो झन् डुम्रे डाउनले छोडेर आएको त झन् तानसेनमा त बब्बाल पो रहेछ हो ओ मर्ने भयो आज थकिल भयो रे हिलोमा खुट्टा नखिल्चिने भन्दा परेदेखि रोक्दै आएको त होइन पछाडिको खलासी भाइले मलाई जाऊ न जाऊ है पो भनिदिएर बे सो हामीले कपडा चाहिँ हिजो धोयौँ होइन अनि सुकेन त्यही भएर बाइकमा यसरी सुकाएको होइन अनि आधी चाहिँ ऊ त्यो छ है त्यो ढुङ्गा हाम्रो कपडाले भरेको छ होइन कपडा राम्रोसँग नसुकेर पुरै कस्तो गरुङ भयो ब्याग त होइन ब्याग त्यस्तै 20 केजी जति त होला मम्मीले पछाडिबाट ब्याग बोक्ने हो अनि मैले अगाडि चलाउने हो मम्मीलाई लास्टै गाह्रो भयो अरे भनेर अति नै भएर अनि यस्तो ठाउँ जस्तो हेरेर होइन अब तानसेन चाहिँ उयो डाँडा पछाडि छ है अनि यहाँबाट त्यस्तै 20 किलोमिटर जति होला अनि मेरो जुत्ता हिजो राम्रोसँग सुकेको थिएन होइन त्यही भएर मैले यो एउटा रातो एउटा कालो प्लास्टिकलाई मैले मोजा बनाएको थिएँ अब चिसो जुत्तामा लगायो भने अनि गनाउँछ नि त है हाम्रो मम्मीको हालत त्यस्तो छ बाघ यस्तो छ है यसो यो मुनिको चाहिँ रोड हो है गाइज हाम्रो खाजापान हुँदैछ है गाइज अहिले यहाँ GPS signal lost हामी चाहिँ यता अब लुम्बिनीबाट तानसेन हुँदै गइरहेको होइन तानसेनको उकालो चढिसक्यो हो अनि बाटो अलिअलि बिग्रेको छ अगाडितिर तपाईँहरूले देख्नु भइसक्यो होला बुटोल कटेपछि बाटो अलि खतम छ अनि त्यसपछि तानसेनको उकालो चढ्यौँ होइन उकालो राम्रो नै छ बाटो फुल पिच छ होइन दुईवटा बाटो डबल गाडी जान्छ अनि अहिले चाहिँ हामी तानसेनको ओह्रालो झर्दैछौँ पोखरातर्फ लाग्दैछौँ गाइज हाम्रो नेक्स्ट जर्नी हो पोखरा एन्ड यहाँको यो अलिक पहाड भएर होला तानसेन होइन अहिले यो बाटो चाहिँ पुरै घुमाउँछ कि स्नेक वाला एन्ड मम्मी पछाडि बसेर एकदम कराउँदै हुनुहुन्छ चिल पारामा यो हेर न यस्तो टर्निङ डर लाग्छ क्या सो यस्तो टर्निङ छ होइन अनि त्यति साह्रो म टर्निङ चाहिँ खासै कुदाउँदिनँ क्या भरे चिप्लो भन्दा खत्तम भयो भने आमा छोरी होइन
त्यही भएर एकदम स्लो कुदेर छु म यो पहाड क्षेत्रमा चाहिँ। अब तराईमा त मैले लुम्बिनीको बाटोमा होइन रामदी 16 किलोमिटर अरे लुम्बिनीको बाटोमा 128 कि 23 पुऱ्याएको थिएँ अघि होइन। पछाडि मम्मीलाई राखेर यो मेरो पहिलो रेकर्ड हो होइन। अब यसो मौका मिल्यो भने त्यो रेकर्ड पनि तोड्न पर्छ गाइज। लास्टै घुमाउरोकै बाटो चाहिँ होइन। अब गाडी आउँदा त झसङ्गै पो हुन्छ त हौ। ए राम्रोसँग टाँसेर बस्नु न हौ मम्मी। धेरै स्पिडमा जानु हुँदैन है गाइज। यस्तो टर्निङहरू भएको बेलामा पाएको ठाउँमा मात्र स्पिड कुदाउने हो कि। अब कसलाई कहाँ पुग्नु छ कि कसलाई देखाउनु छ होइन मायाकुरी। बिस्तारै जानुपर्छ टर्निङहरूमा है। आत्तिएर जाँदा हुँदैन, आवेशमा नहो है गाइज। आवेशमा आयो भने फेरि थाहा होला नि के हुन्छ। होए होए सही हो क्या, टर्निङ चाहिँ सही हो। स्पिड स्लो कुदाउँदा नि रमाइलो हुन्छ। सर एकदम सरक कुदाउन। ओहो स्कुटीले टप दिन्छ नि त आफूलाई त फेरि यस्तो। यो र गाइज मेरो के भन्छ स्कुटी बेचेर बाइक लिनेको रिजन के थियो थाहा छ? यही हो क्या। स्कुटी त अब म खासै त्यति साह्रो लङ राइड जान मिल्दैन नि त। बाइक लियो भने त अब जहाँ पनि होइन सकिन्छ, जान सजिलो हुन्छ नि त। त्यही भएर मैले स्कुटी बेचेर बाइक लिएको हो क्या। त्यो घुमाउरो बाटो देखेर त मायाकुरी मलाई सिन्धुली गढीको याद आएर छ यार। आहै अनि जहिले पनि इफ यु आर प्लानिङ फर अ लङ टुर नि हाइवे राइडतिर प्लानिङ गर्दै हुनुहुन्छ भने होइन, अब सिङ्गल जानुहुन्छ भने त ठिकै छ। यदि तपाईँसँग पछाडि पिलियन छ भने चाहिँ उहाँलाई पनि एउटा हेलमेट चाहिँ प्रोभाइड गर्नुपर्छ है। किनकि यसले एकदम सेफ गर्छ हावाबाट धुलोबाट सबसे कुरो त एक्सिडेन्ट हुँदाखेरि एकदम हुन्छ होइन। त्यस्तो त नभनौँ यस्तो हिँडेको बेलामा। त्यही पनि हेलमेट इज मस्ट फर बोथ है। सो मेरो मम्मीलाई पनि पछाडि मैले हेलमेट लगाइदिएको छु एन्ड सी फिल भेरी कम्फर्टेबल क्या। हावाले त्यत्तिकै हान्दैन होइन, टाउको पनि दुखाउँदैन नि त। हावाले हानेर टाउको धुलो बाबा कम गाह्रो हुन्छ त यार ओए। सो हेलमेट इज मस्ट है। कन्जुसाइ नगरौँ, बरु कोही साथीहरूको छ भने सापट्टि मागेर भए पनि हेलमेट चाहिँ पछाडिको मान्छेलाई पनि दिनुपर्छ है। त्यही भन्ने मन लाग्यो क्या। किन यस्तो क्या अब ट्याटो हानिरहेछ केटीहरूले होइन, अब कता हानिरहेछ होइन। अनि मैले कमेन्टहरू पढेँ क्या। अब हान्ने मान्छेलाई उसलाई कम्फर्टेबल फिल हुन्छ, ऊ अब उसलाई त्यस्तो अड लाग्दैन होइन। अनि मान्छेहरू चाहिँ के भन्दैछ कहाँ हानेको ट्याटु यहाँ यो ट्याटु हान्ने यहाँ नेपालबाट सिस्टम हटाउनु पऱ्यो यहाँ यो सुनेको थिएँ कि मैले। त्यो अब हाम्रो इच्छा हुने होइन। हामीलाई अब कता हान्नु मन लाग्छ जहाँ अब हामीलाई कम्फर्टेबल फिल भएर त हामीले हानिरहेको छौँ नि त अब होइन। अनि मान्छेहरूले त्यस्तो भनेको सुनेर मलाई चाहिँ अलिकति ठिक लागेन क्या। अब हुन त अब मान्छेहरूको जम्मैको एउटै सोच त हुँदैन। मलाई चाहिँ त्यस्तो नर्मली लाग्छ होइन। अब जहाँ हाने पनि आफूलाई कम्फर्टेबल हुन्छ र त हान्यौँ नि। त्यो अरूले त्यो किन टाउको दुखाउनु पऱ्यो क्या। अब केटाले हान्दा चाहिँ ओके होइन। अब केटीले छोएको भए चाहिँ अब इट वाज ओके हुन्थ्यो होला सायद होइन। अब केटीलाई छुइरह नि त। त्यही पनि अब त्यहाँदेखि केटीको पर्मिसन बिना हानिरहेन नि त होइन। खै अब के हो यार, म त यो अचम्म लगाएर आयो क्या। अनि भन्नु मन लागिरहेको थियो त्यही एउटा भनिदिएँ। अब नेगेटिभ सोच्नेले अब नेगेटिभै भन्छन्, अब पोजिटिभै हुन्छ होइन। हामी अझै पोखरा पुग्नलाई 105 किलोमिटर जति बाँकी छ होला है। यदि तपाईँहरू राइड कतै लङ टुर जाँदै हुनुहुन्छ अनि तपाईँहरूलाई बस्नको लागि अब समस्या हुन्छ नि त। अब आफन्त छ भने त ठिकै छ। होटेलहरूतिर बस्नु पऱ्यो भने चाहिँ पहिला सुरु होटेल अनलाइनमा हेर्नु क्या। अब कहीँ जानु छ भने पहिला सुरु त्यो ठाउँको होटेलहरू हेर्नु क्या। त्यहाँ प्राइस रेन्ज हुन्छ क्या, जम्मै अनलाइन बुकिङ पनि हुन्छ। तर आजभोलि त बुक नगरे पनि हुँदो रहेछ। प्राइस छ क्या एकदम मिलाएर आफूलाई कतिदेखि कति आफ्नो बजेट कति त्यो अनुसारले सब त्यो होटेलहरू पनि हुन्छ क्या। अनि म चाहिँ जहिले पनि त्यही हो क्या। जानुभन्दा अगाडि अब कोही आफन्त छ भने त उसकोमा गइहाल्छु होइन। अनलाइनतिर हेरिहाल्छु क्या के कस्तो छ अनि आफ्नो प्राइस अनुसारले अनि त्यही जान्छु कि सिधै। सजिलो हुन्छ नि अहिले अनलाइन भएर, सही पनि छ। अनि म लुम्बिनीमा जहाँ बसेँ नि त्यहाँ चाहिँ जो भ्यालु फर मनी ठिकै हो। खाना थिएन, बस्नु ठिकै नै थियो। 1 नाइटको 800 थियो। अब फ्यान स्यान नै थियो। बाटो आमा मरिक्यो कस्तो। कोहीको बाटो चाहिँ राम्रो छ, कोहीको अबे कस्तोसँग टायर चिप्लेको बे मेरीमा। हिरालोको हेर न यस्तो छ होइन। अनि फेरि मुनि चाहिँ यस्तो छ क्या। गयो भने त कहाँ हो
म चाहिँ अब धेरै लामो टर्निङ छ भने चाहिँ अगाडिको पनि ब्रेक चुस्सा हान्छु क्या अनि कस्तो सुत्लाई जस्तो हुन्छ अनि डर लाग्छ नि त हो अब थोरै थोरै त गइन्छ कि अब लामोमा त अन्त सुइक्क पुइक्क गयो भने त अन्त खतम हुन्छ त सोल्टी चेकिङ भइरहेको रहेछ चेकिङ ल मलाई त रोक्दा पनि रोकेन यार म त गएँ मरेँ नि लौ सही छ बे मरेँ नि लौ हामी मात्र हो क्या मम एन्ड मी हो क्या गाडी आउँदैछ है आमा खर्नरिङ त के माग्नु भएको हजुर कहाँबाट हजुर लुम्बिनी कहाँ पाउने नि हो पोखरा पोखरा के कागजपत्र हेर है हजुर यही ग्रुप हामी भलिन्टियर आउँछौँ लाइसेन्स सो गाइस यो चाहिँ अहिले भालु पहाड रहेछ होइन ठाउँ चाहिँ दामी छ हेर आमामा हेर त्यो आफू त्यहाँबाट खस्यो भने त हड्डी पनि भेटाउँदैन हौ बाटो सही छ आई लभ दी वे अनि यो चाहिँ त्यो नागढुङ्गाको नाग डाँडाको डाँडा हो होइन दामी छ ल दामी आम्बो स्वर्गमै आइपुग्यो कि हो यार नेपाल यति राम्रो छ कि मलाई थाहै थिएन है किन फोकट बिदेश जानु है घुम्नलाई नेपाली घुम्ने नि सो फाइनल्ली हामी अहिले यहाँ पोखरा आइपुगिसकेको छ होइन अनि हामी त्यो यो लेफ्ट साइड अलिकति साइडमा बसेको अब अगाडितिर बस्यो भने टर्नै लिन्छ नि हामीसँग त्यति साह्रो छैन क्या अनि अब हामी भोलि र पर्सि यहाँ बस्छौँ अनि निको पर्सि चाहिँ हामी यहाँबाट फर्किन्छ होइन हामी चाहिँ बुटोल पाल्पा तानसेन स्याङ्जा हुँदै पोखरा आइपुग्यो होइन कुदाएको छु होइन आउँदै आउँदैन बा यसो हेऱ्यो 39 किलोमिटर बाँकी छ भन्छ होइन अनि फेरि यसो हेऱ्यो अनि 29 किलोमिटर बाँकी देखाउँछ कि अनि म त कुदाएको छु होइन पुग्दा चाहिँ पुग्दैन मेरो दिमाग खराब भइसक्यो थियो चाक दुखेर होइन मम्मीलाई पनि चाक दुख्यो भनेर एकदमै हाम्रो ब्याग पनि फेरि त्यस्तै गरौँ हो नि त लास्टै गाह्रो भयो आज यहाँ आउनलाई चाहिँ तर रमाइलो थियो बाटो यहाँ किस्ने कुदाउन होइन त्यही हो अब होटेल चाहिँ मैले उता हुँदैन हेरेको थिएँ क्या अनि एकैचोटि लोकेसन हेरेर आएको हाम्रो मम्मी कपाल कोर्दैछ है जाने जस्तो हुँदै सो गाइस आजलाई यति नै होप यु लाइक माई भिडियो अनि मेरो त ज्याकेट पनि एकदमै धुलो लागेछ है सो होटेल पनि ठिकै छ खानासाना यहाँ चाहिँ खानासानाको व्यवस्था पनि रहेछ होइन अरू सबै ठिकै छ ओके गाइज बाई बाई लभ यु चुप्पा